हेलो फ्रेन्ड्स, नमस्कार। सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानल स्प्रेड द नलेजमा स्वागत गर्न चाहन्छु। आज यहाँहरू समक्ष मैले जीवन बिमाको निकै महत्त्वपूर्ण बिमा लेखमध्ये एउटा बिमा लेख लिएर आएको छु, जसको नाम छ जीवन सारथी बिमा योजना, जुन चाहिँ हाम्रो नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले मार्केटमा उपलब्ध गराएको बिमा लेखमध्ये एउटा अति पपुलर बिमा लेख हो। धेरै साथीहरूलाई बिमाको बारेमा थाहा छ, कतिजनाले गरिसक्नु पनि भयो होला र यो नलेज यहाँहरू समक्ष म सेयर गर्दैछु। र म पेसाले एउटा शिक्षक, ब्याङ्कर र एजेन्सी म्यानेजर हुँ नेपाल लाइफ इन्सुरेन्सको, र अहिले म यहाँहरू समक्ष नेपाल लाइफ इन्सुरेन्सको यो जीवन सारथी बिमा योजनाको डिटेलमा एक्सप्लेन गर्न गइरहेको छु। कृपया मेरो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने जीवन सारथी बिमा भनेको के हो, कति इन्भेस्टमेन्ट गर्नुपर्छ, के फाइदाहरू हुन्छ भन्ने जस्ता यावत कुराहरू जानकारी पाउनुहुनेछ। र यहाँ यो भिडियोको बापत पनि, यो भिडियो हेरिसकेपछि पनि यहाँहरूलाई कुनै समस्या छ, प्रब्लम छ, कुनै जिज्ञासा छ, बुझ्न मन लागेको खण्डमा यहाँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मेरो डिटेल्स भिडियोको अन्त्यमा मैले राखेको छु त्यहाँबाट, र भिडियोको डिस्क्रिप्सनमा पनि यहाँहरूले मेरो कन्ट्याक्ट पाउन सक्नुहुनेछ। ल आजको हामी यो जीवन सारथी बिमा लेख भनेको के हो त भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। नामैबाट क्लियर छ, जीवन सारथी भनेपछि हस्बेन्ड एन्ड वाइफसँग यो रिलेटेड छ, कपालसँग रिलेटेड छ। र जीवनमा हस्बेन्ड एन्ड वाइफ भनेको धेरै महत्त्वपूर्ण पार्ट भएको हुनाले कुनै पनि गाडीको हामी सिम्बोलिक रूपमा कुरा गर्नुपर्दा एउटा रथका दुई पाङ्ग्रा, एउटा सिक्काका दुई पाटा, जे भनौँ त्यसरी महत्त्वपूर्ण रूपमा हामी लिने गर्छौँ। र जो कोहीलाई यदि भवितव्य परेको खण्डमा बाँच्ने मान्छेलाई साह्रै गाह्रो हुने र फाइनेन्सियली रूपमा गाह्रो हुने त छँदैछ, फिलिङ्सको रूपमा पनि गाह्रो हुन्छ नै। र जीवन जिउनलाई चाहिँ अगाडि बढ्नको लागि पहिले जुन लाइफलाई जुन स्ट्यान्डर्डमा बाँचिरहेको छ त्यही लाइफ स्ट्यान्डर्डमा बाँच्नको लागि यदि परिवारमा कमाउने मानिसको डेथ भएको अवस्थामा, भवितव्य परेको अवस्थामा त झनै गाह्रो हुन जान्छ। त्यो भएको हुनाले एउटै प्रिमियमबाट श्रीमान र श्रीमती दुवैजनाको बिमा गर्न सकिने प्रावधान जीवन सारथी बिमा योजनाभित्र पर्दछ। श्रीमानको छुट्टै, श्रीमतीको छुट्टै गरिरहनु पर्दैन, र त्यसरी पनि गर्न सकिन्छ। तर हामी जीवन सारथी बिमा गर्दा चाहिँ के फाइदा हुन्छ त, छुट्टा छुट्टै गर्नु र यसमा के फाइदा हुन्छ भन्ने कुरा पनि यो जीवन सारथी बिमाका सम्पूर्ण योजनाहरू, प्लान्सहरू, यसका चाहिँ फाइदा बेफाइदा के हुन सक्छन् सबै कुरा बुझेपछि हामीले त्यसलाई छुट्याउन सक्छौँ। र जीवन सारथी बिमामा के हुन्छ भन्दाखेरि एउटा प्रिमियमबाट सर्टेन एज, अब एज अनुसार प्रिमियम फरक हुने भयो, तर एउटै प्रिमियमबाट श्रीमान श्रीमती दुवैजनाको रिस्क चाहिँ कभर हुन्छ। रिस्कमा के कभर हुन्छ भन्दा नेचुरल डेथबाट यदि श्रीमान अथवा श्रीमतीमध्ये कसैको डेथ भएमा पनि, नेचुरल रूपमा भए पनि त्यसको पनि रिस्क कभर हुन्छ, र एक्सिडेन्टल रूपमा भए पनि त्यसको रिस्क कभर हुन्छ। र एउटै प्रिमियमबाट दुवैजनाको रिस्क कभर हुने हुँदा एउटै प्रिमियमले पनि हामी दुवैजनाको लाइफलाई चाहिँ ढुक्काका साथ अगाडि बढाउन सक्छौँ। यसमा के हुन्छ भन्दा समरीमा भन्दाखेरि चाहिँ श्रीमान अथवा श्रीमतीमध्ये जो कोहीको एक्सिडेन्टल डेथ भएको अवस्थामा होस् अथवा नेचुरल डेथ भएको अवस्थामा होस्, बाँच्ने मानिसले प्रिमियम तिर्नु पर्दैन। र जुन बेलामा भवितव्य पर्छ त्यति बेलामा चाहिँ इन्सुरेन्स कम्पनीले, नेपाल लाइफ इन्सुरेन्स कम्पनीले बाँच्ने कपालमध्ये जो बाँचेको छ, श्रीमान बाँचेको भए श्रीमानलाई, श्रीमती बाँचेको भए श्रीमतीलाई तुरुन्तै सम एस्योर्ड प्रोभाइड गर्दछ। यदि एक्सिडेन्टल डेथ भएको अवस्थामा चाहिँ डबल अफ द सम एस्योर्ड प्रोभाइड गर्दछ। त्यसको हामी अहिले डिटेलमा छलफल गर्छौँ। र नेचुरल भएको छ भने सिङ्गल सम एस्योर्ड चाहिँ प्रोभाइड गर्छ। त्यसपछि बिमा लेख पनि अझै जारी भइरहेको छ। प्रिमियम वेभ अफ हुन्छ, हामीले अब आउने किस्ताहरूमा बाँच्ने मान्छेले प्रिमियम तिर्नु पर्दैन, तर बिमा जारी भइरहेको छ। र म्याच्युरिटी पछि, टाइम सकिएपछि फेरि अर्को सम एस्योर्ड प्लस बोनस चाहिँ पाइन्छ। मतलब यो जीवन बिमा गर्दा दुईचोटि भवितव्य परेको अवस्थामा चाहिँ दुईचोटि चाहिँ एकचोटि कम्पेन्सेसन भयो, एकचोटि चाहिँ हाम्रो म्याच्युरिटी पछि पाउने पेमेन्ट पनि पाइन्छ। भवितव्य त कसैलाई नपरोस्, जीवनलाई कम्पेन्सेसनसँग कम्पेयर त गरिने होइन, त्यसको लागि मैले भन्न खोजेको होइन। यद्यपि मानिसको जीवनमा नचाहँदै पनि कहिलेकाहीँ भवितव्य पर्दा, दुर्घटना हुँदा, डेथ हुँदाखेरि बाँच्नलाई साह्रै गाह्रो हुन्छ।
त्यसमा अझै यदि आर्थिक अभाव हुँदा त बच्चा-बच्ची छन् उनीहरूलाई पढाउन लेखाउनदेखि लिएर हरेक कुराको सामना गर्नुपर्ने हुँदा हामी हरेक इन्सुरेन्स भन्दा चाहिँ रिस्कलाई नै बुझ्छौँ। यसलाई अन्यथा नलिदिनु होला। र श्रीमान श्रीमती कसैलाई केही नहोस्, एकचोटि मात्रै कम्पेन्सेसन लिन नपरे पनि त्यो सबभन्दा राम्रो। बाँचिसकेपछि यदि श्रीमान श्रीमतीमाथि कसैलाई केही भएको छैन भने इन्सुरेन्स गरेको सममा चाहिँ बोनस थपेर आउने एज इट इज रुल त छँदै नै छ। अरू इन्सुरेन्स पोलिसी जस्तै यसमा पनि आउँछ। यो भयो जीवन सारथी बिमाको साधारणतया कुरा। अब यसमा चाहिँ अन्य के कति तिर्नुपर्छ भन्ने एउटा इक्जाम्पल एस्पेक्ट्सहरूलाई पनि बुझौँ। अब अहिले मैले जुन कुराहरू यहाँहरूलाई एक्सप्लेन गरेँ यही कुरा मैले मेरो स्लाइडमा बनाएको छु। सरस्वती म पढेर यहाँहरूलाई सुनाउँछु, एक्सप्लेन पनि गर्छु केही छुटेको छ भने। नेपाल लाइफ हैज इन्ट्रोड्युस्ड अ न्यू काइन्ड अफ पोलिसी इन नेपाली मार्केट। इट इज जोइन्ट लाइफ पोलिसी। बुझिहाल्नुभयो, दुवैजनाको कभर गर्छ। अन्डर दिस प्लान रिस्क अफ बोथ हस्बेन्ड एन्ड वाइफ इज कभर्ड बाई अ सिङ्गल पोलिसी। एउटै पोलिसीले हस्बेन्ड र वाइफको रिस्क कभर गर्छ। अपन द डेथ अफ स्पाउस insured amount is paid to alive husband or wife, and remaining premium installment which has to be paid by the alive partner to the company will be waived। भनेको मतलब चाहिँ यसमा के हुन्छ भन्दाखेरि यदि श्रीमान अथवा श्रीमती मध्ये कसैको डेथ भएको अवस्थामा चाहिँ जो बाँच्छ त्यसलाई चाहिँ सम एस्योर्ड, सपोज 10 लाखको इन्सुरेन्स गरेको छ कसैले अथवा 50 लाखको इन्सुरेन्स कसैले गरेको छ, श्रीमान अथवा श्रीमतीको एक्सिडेन्टल डेथ होस् नर्मल डेथ होस् जसरी डेथ भए पनि जो बाँच्छ त्यो बाँच्ने मान्छेलाई 50 लाख रुपियाँ तुरुन्तै प्रोभाइड हुन्छ। त्यस पछाडि 10 लाखको गरेका छन् 10 लाख, 20 लाख गरेका छन् 20 लाख, 50 लाख गरेका छन् 50 लाख, यसरी बुझौँ। जति हामीले इन्स्योर्ड अमाउन्ट छ हाम्रो त्यति बराबर प्रोभाइड हुन्छ। त्यसपछि बाँच्ने मान्छेले इन्सुरेन्सको किस्ता तिर्नु पर्दैन, त्यसपछि त्यो छुट भयो र इन्सुरेन्स चाहिँ कायमै हुन्छ। यदि चाहिँ मानव 15 वर्षको इन्सुरेन्स गरेको छ, 5 वर्षपछि स्पाउस कुनै श्रीमान अथवा श्रीमतीको डेथ भएको अवस्थामा मानव हामीले 20 लाखको इन्सुरेन्स गरेका छौँ भने बाँच्नेले 20 लाख तुरुन्तै पायो। एक्सिडेन्टल डेथ हो भने त 40 लाख पाउँछ उसले, 40 लाख डबल पाइन्छ एक्सिडेन्टल डेथमा। एडिबी भन्छन् जसलाई हामी एक्सिडेन्टल डेथ बेनिफिट भनेर भन्छौँ। यदि नेचुरल रूपमा डेथ भएको अवस्थामा पनि जति इन्सुरेन्स गरेको छ त्यति पाउने भयो। एक्सिडेन्टल डेथ भएको अवस्थामा चाहिँ डबल पाउने, तुरुन्तै पाउने भयो। त्यसपछि प्रिमियम वेभ अफ रहन्छ। फेरि मानौँ अब 10 वर्ष अझै बाँकी छ नि त, 15 वर्षमा 5 वर्ष डेथ भयो, त्यसपछि इन्स्योर्ड अमाउन्ट पायो, अझै 10 वर्ष केही तिर्नु परेन, चुप लागेर बसे भयो। तर जब 10 वर्ष बित्छ अर्थात् टोटल 15 वर्ष बितेपछि फेरि अर्को 20 लाख प्लस बोनस झन्डै फेरि हाम्रो 40 लाख जति, अहिलेको रेटमा चाहिँ 40 लाख जति फेरि बाँच्ने मान्छेले चाहिँ पाउँछ। भनेपछि यो अत्यन्त महत्त्वपूर्ण बिमा लेखमध्ये चाहिँ पर्छ। यही कुरा यहाँनिर एक्सप्लेन गरेको छ। एगेन द इन्स्योर्ड अमाउन्ट अलङ विथ बोनस इज पेड अन म्याच्युरिटी भनेको चाहिँ तपाईँको फेरि चाहिँ टाइम बितेपछि 20 लाख गरेको छ भने 20 लाख प्लस बोनस, 10 लाख गरेको छ भने 10 लाख प्लस बोनस, भनेको 15 वर्ष गर्दा चाहिँ झन्डै डबल हुन्छ। अहिलेको 6.5 बोनस रेटको हिसाबले चाहिँ जस्तै 10 लाख गऱ्यो भने 19,75,000 आउँछ, 20 लाख गऱ्यो भने चाहिँ 39 लाख समथिङ अमाउन्ट चाहिँ आउँछ, 40 लाख गरेको छ भने 79 लाख समथिङ आउँछ। यसरी चाहिँ टाइम बितेपछि फेरि पनि आउँछ। भनेपछि जीवनकालमा दुईचोटि प्रिमियम कम्पेन्सेसन एकचोटि लिन सकिने केही भएको अवस्थामा र त्यसपछि म्याच्युरिटी पछि फेरि आफ्नो सम एस्योर्ड प्लस बोनस लिन सकिने बिमा लेख हो। यो अत्यन्तै राम्रो चाहिँ बिमा लेखमध्ये चाहिँ पर्छ। त्यसपछि हामी जाउँ फिचर्स अफ जीवन सारथी बिमा योजनाका फिचर्सहरू के छन् त हैन, यसको कुरा हामी यहाँ बुझौँ। It can be taken by anyone in the age group between the age of 18 years to 50 years भनेको 18 वर्ष पुगिसकेर 50 वर्षभित्रका जोसुकैले पनि यो बिमा लेख लिन सक्छन्। यसमा आबद्ध हुन सकिन्छ, कुनै पनि मेम्बरहरू यसमा आबद्ध भएर यो फाइदा लिन सक्नुहुन्छ र एज अनुसार चाहिँ प्रिमियम तलमाथि हुन्छ। त्यसको डिटेल जानकारीको लागि यहाँले इन्ट्रेस्ट भएको अवस्थामा मलाई फोन गर्न सक्नुहुनेछ, व्हाट्सएप, भाइबर, इमो गर्न सक्नुहुनेछ। त्यसको म एक्सप्लेन यहाँहरूको एज अनुसारको प्रिमियम कति लाग्छ भनिदिनेछु। र तपाईको म्याक्सिमम एज एन्ड म्याच्युरिटी भनेको चाहिँ त्यो म्याच्योर हुँदा बिमा लेख म्याच्योर हुँदा चाहिँ 65 कट्न चाहिँ भएन। जस्तै चाहिँ 50 वर्षको मान्छेले चाहिँ 15 वर्षभन्दा बढी गर्न पाएन कि 50 प्लस 15 ले 65 भयो नि त। अब 55 वर्षको मान्छेले इन्सुरेन्स गर्ने हो भने 65 पुग्दा 10 वर्ष मात्र हुन्छ, 10 वर्षको मात्र उसले लाभ लिन सक्यो। तर कुनै मान्छे यङमा बिहाबारी हुनसाथ कसैले न्यूली म्यारिड कपलले गरे भने जस्तै 25 ले गर्दाखेरि चाहिँ 30 वर्षसम्म यसमा भाग लिन सकिन्छ। 25 प्लस 30 भनेको पछि 55 इयर्ससम्म म्याच्योर हुने गरी गर्न सक्यो। यो 15 इयर्स 20 इयर्स जसरी गर्दा पनि भयो, आफूलाई कसरी सुटेबल हुन्छ त्यो अनुसारले गर्ने हो।
अन्डर दिस प्लान लोन अप टु 90% अफ द सरेन्डर भ्यालु आफ्टर द पोलिसी हेज कम्प्लिटेड 2 इयर्स टर्म भनेको छ। धेरैलाई थाहा नहुनसक्छ, इन्सुरेन्स कम्पनीले फाइनेन्सियल सेक्टर ब्याङ्क तथा फाइनेन्स कम्पनीहरूले प्रोभाइड गर्ने ब्याजभन्दा धेरै सस्तो ब्याजमा चाहिँ लोन प्रोभाइड गर्छ। त्यसको लागि चाहिँ इन्सुरेन्स गरेको 2 वर्ष बितेको हुनुपर्छ। यसले भन्न खोजेको कुरा त्यही हो। र त्यसमा चाहिँ 90% अफ द सरेन्डर भ्यालु इन्सुरेन्स कम्पनीले सरेन्डर गर्दाखेरि, मतलब चाहिँ कसैले चाहिँ इन्सुरेन्स गरिसकेपछि भविष्यमा गएर तिर्न सक्दिनँ, म इन्सुरेन्समा खारिज गर्न पाऊँ भनेर पनि निवेदन दिन सक्छ, जसलाई हामी सरेन्डर भनेर भन्छौँ। सरेन्डर गर्न चाहिँ जहिले पनि 2 वर्ष बितेपछि सरेन्डर गर्न पाइन्छ। भनेपछि सरेन्डर गर्दाखेरि जति भ्यालु सरेन्डर भ्यालु हुन्छ त्यो इन्सुरेन्स कम्पनीले फर्मुला लगाएर क्यालकुलेट गर्ने हो। त्यसको सर्टेन टोटलको यति चाहिँ चाँडै यदि हामीले बिमा लेख क्यान्सल गऱ्यौँ भने हामीलाई घाटा लाग्न सक्छ। हामीले चाहिँ इन्सुरेन्स गरेर केही वर्षपछि सरेन्डर गऱ्यौँ भने हामीलाई थपेरै आउँछ, त्यसमा घाटा लाग्दैन। तर जति सरेन्डर भ्यालु हुन्छ त्यसको 90% चाहिँ हामीलाई लोन आउँछ। अर्थात् यसरी बुझौँ, हाम्रो टोटल किस्ता जति बुझाएका छौँ इन्सुरेन्स कम्पनीमा त्यसको 65 to 70% चाहिँ हामीले मजाले लोन लिएर चलाउन सक्छौँ। र त्यो लोन चाहिँ 10% इन्ट्रेस्टमै, अहिलेको रेट अनुसार 10% इन्ट्रेस्टमै विदाउट एनी सर्भिस चार्ज, कुनै सर्भिस चार्ज नतिरिकन त्यो हामीले सुविधा दिन सक्छौँ। र 6 मन्थ्समा इन्ट्रेस्ट बुझाउँदा हुन्छ। 6 मन्थमा इन्ट्रेस्ट बुझाएको प्रिन्सिपल अमाउन्ट चाहिँ सरी बिमा लेखको अवधिभरि जहिले बुझाए पनि भयो। जस्तै 15 वर्ष इन्सुरेन्स गरेछ, 2 वर्षपछि लोन लियो भने 13 वर्षसम्म अलिअलि गरी कटाएर हामीले त्यो प्रिन्सिपललाई बुझाउन पनि सक्छौँ। फेरि तिरेर फेरि अब 3 वर्षपछि लियो भने अझै बढी आउने भयो, फेरि हामी तिर्दै लिँदै गर्दा जतिपटक तिर्ने जतिपटक लिन पनि सक्छौँ। तर इन्ट्रेस्ट चाहिँ 6 मन्थ्समा लगेर तिर्नु पर्यो र प्रिन्सिपल चाहिँ आफ्नो सुविधा अनुसार जसरी तिर्दा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो लोनको लागि पनि अत्यन्त लाभदायक इन्भेस्टमेन्टको पोलिसीको रूपमा हामीले यसले लिन सक्छौँ। र लोन लिएर हामीले त्योभन्दा प्रफिटेबल सेक्टरमा लगानी गर्न सक्छौँ, सेयर मार्केटमा लगानी गर्न सक्छौँ, तुरुन्तै क्यास लिक्विड हुने ठाउँमा लगानी गरेर पनि हामी एकातर्फ बिमा भइरहेको हुन्छ भने लोन अमाउन्टको फ्लेक्सिबिलिटीको कारणले गर्दा हामीले त्यसबाट पनि लाभ लिन सक्छौँ। अर्को चाहिँ हाम्रो यसमा मिनिमम भनेको 50,000 को चाहिँ गर्नै पर्यो इन्सुरेन्स भनेको, मतलब टोटल 50,000 देखि लिएर हाम्रो म्याक्सिमम चाहिँ 1 करोड 2 करोड कति हो त आफ्नो इन्कम सोर्स अनुसार चाहिँ हामीले गर्न सक्छौँ। र जति हामीले कभर गर्छौँ 10 लाख 20 लाख 30 लाख त्यो हिसाबले चाहिँ प्रिमियम निक्लिन्छ। कति वर्षमा गर्ने हो त्यसरी चाहिँ हामी प्रिमियम क्यालकुलेट गर्छौँ। जे होस् यसमा 50,000 सानो इन्कम लेभलका मानिसहरूदेखि ठुला ठुला इन्कम लेभलका मानिसहरूसम्म यसमा चाहिँ आबद्ध हुन सक्छन् र यसको बेनिफिट लिन सक्छन्। त्यस्तै गरी मिनिमम प्रिमियम पेइङ टर्म इज 15 इयर्स एन्ड म्याक्सिमम प्रिमियम पेइङ टर्म इज 30 इयर्स। भनेपछि 15 वर्ष एटलिस्ट हामीले गर्नै पर्यो बिमा। मतलब 10 वर्ष गर्छु भन्न पाइएन, 15 वर्षदेखि 30 वर्ष म्याक्सिमम चाहिँ गर्न पाइयो। भनेपछि कुनै व्यक्ति 20 वर्षको छ भने 20 वर्षको मान्छे 30 वर्ष गर्छ भने 50 वर्ष ऊ पुग्दाखेरि चाहिँ म्याच्योर हुने गरी इन्सुरेन्स गर्न पनि पाइयो। होइन म 15 वर्षमा गर्छु भने उसको 35 वर्ष हुँदा पनि यो म्याच्युरिटी हुँदा पनि उसको इन्सुरेन्स चाहिँ उसले चाहिँ गर्न सक्छ। 15 एटलिस्ट मिनिमम 15 भयो, म्याक्सिमम जति वर्ष राख्दा भयो 30 वर्षसम्मलाई कन्सिडर गर्दा 25, 26, 27, 28, 21 होइन। यो चाहिँ 15-20 गर्नुपर्छ भने चाहिँ 17 वर्ष गर्छु भने पनि पायो, 18 वर्ष गर्छु भने पनि पायो, आफ्नो आवश्यकता अनुसार गर्ने हो। त्यसपछि प्रिमियम चाहिँ हामीले जेनरली चाहिँ तिर्दा चाहिँ क्वार्टरली, हाफ इयरली, इयरली, क्वार्टरली भनेको 3-3 महिनाको हिसाबले पनि तिर्न सक्छौँ, हाफ इयरलीको हिसाबले पनि तिर्न सक्छौँ, आदि 6-6 महिनामा अथवा 1-1 वर्षमा हिसाबले पनि तिर्न सक्छौँ। मेरो सुझाव चाहिँ के छ भन्दा यहाँहरूले इयरली तिर्दाखेरि यहाँहरू डिस्काउन्ट भइरहेको हुन्छ, सस्तो पर्छ। र त्यसमा गाह्रो छ भने हाफ इयरली, क्वार्टरली चाहिँ सकेसम्म नगर्दा राम्रो, किनकि त्यसमा चाहिँ हाम्रो इन्ट्रेस्ट थपिएर चाहिँ आउँछ। किन भन्दाखेरि 3 महिनामा तिर्दाखेरि इन्सुरेन्सले रिस्क कभर चाहिँ पुरै टाइमको गर्नुपर्ने हुनाले उसले चाहिँ त्यसमा इन्ट्रेस्ट लगाएर चार्ज गर्छ। र क्वार्टरली गर्दा भन्दा चाहिँ हाफ इयरली अथवा इयरली सबभन्दा राम्रो इयरली, त्यसपछि हाफ इयरली, सकेसम्म क्वार्टरली नगर्दा राम्रो। अप्ठ्यारै छ होइन, म थोरै बढी लागे पनि क्वार्टरली गर्छु भन्ने साथीहरूले क्वार्टरली पनि गर्न सक्नुहुन्छ। अब यसको एक्सिडेन्टल बेनिफिटमा के छ त, एक्सिडेन्ट परेर चाहिँ केही भयो भने इन्सुरेन्स गर्दाखेरि यसमा के फाइदा हुन्छ त, त्यो कुरा हामी हेरौँ। एक्सिडेन्टल बेनिफिट इज अभाइलेबल टु बोथ द पार्टनर्स अन पेमेन्ट अफ ₹1 per 1000 भनेको मतलब चाहिँ यदि तपाईँले 10 लाख रुपियाँको इन्सुरेन्स गर्नुहुन्छ भने दुवैजना हस्बेन्ड एन्ड वाइफको एक्सिडेन्टल डेथ बेनिफिट सुविधा लिने हो भने 1000 मा ₹1 एक्स्ट्रा तपाईँले प्रिमियम तिर्नुपर्ने हुन्छ। र यो चाहिँ तपाईँले अप्सनल हो, तर यो तपाईँले लिनलाई म अनुरोध गर्छु, किनकि 1000 मा ₹1 भनेको 1 लाखमा हाम्रो कति भयो, ₹1000 भयो। यसरी चाहिँ हामीले 1 लाखमा ₹1000 तिरेर चाहिँ डेथ भएको अवस्थामा जति इन्सुरेन्स गरेको छ त्योभन्दा डबल आफ्नो बाँच्ने मानिसले पाउने हुँदा, एक्सिडेन्ट त कसैको नहोस् तर पनि इनकेस भएको अवस्थामा त्यो हुने हुँदा यो चाहिँ ₹1 चाहिँ हस्बेन्ड एन्ड वाइफकै कोही दरले हिसाब गरिन्छ, जुन चाहिँ हाम्रो इन्सुरेन्स प्रिमियममै त्यो अलरेडी क्यालकुलेट भएर आएको हुन्छ। त्यो एक्सिडेन्टल बेनिफिट लिनको लागि चाहिँ
1000 को एक्स्ट्रा 1 रुपिस तिरेर हामीले प्रिमियम भरेपछि त्यो सुविधा लिन सक्छौँ। दिस कभर्स द एक्सिडेन्टल डेथ रिस्क भनेको एक्सिडेन्टबाट हुने हरेक प्रकारको रिस्कले कभर गर्छ र एक्सिडेन्टल डेथ भएको अवस्थामा जस्तै 50 लाखको इन्सुरेन्स गर्दा 1 करोड रुपियाँ भुक्तानी पाइयो, 10 लाखको गर्दा 20 लाख पाइयो, 20 लाखको गर्दा 40 लाख पाइयो। बाँच्ने मान्छेले तुरुन्तै त्यति पैसा चाहिँ पाउँछ। इफ अ इन्स्योर्ड पार्टनर डाइज इन एक्सिडेन्ट एडिसनल सम इक्वल टु इन्स्योर्ड अमाउन्ट सम एस्योर्ड विल बी पेड टु द लिभिङ पार्टनर भनेको मतलब यदि एक्सिडेन्टल डेथ भएको छ भने बाँच्ने मान्छेले चाहिँ 20 लाख रुपियाँ तुरुन्तै पाउँछ। 10 लाख गरेछ भने 20 लाख रुपियाँ पाउँछ। यसो 20 लाखै भन्न बुझौँ। 10 लाखको इन्सुरेन्स गरेछ भने 20 लाख पाउने हो, 20 लाख गरेछ भने 40, 15 गरेछ भने 30 लाख यसरी पाउने हो। बाँच्ने तुरुन्तै पाउँछ। एट प्रेजेन्ट टोटल म्याक्सिमम बेनिफिट कभरेज अमाउन्ट इज रुपिस 50 लाख भने चाहिँ अहिलेको म्याक्सिमम एक्सिडेन्टल हाम्रो डेथ बेनिफिट चाहिँ 50 लाखसम्म म्याक्सिमम चाहिँ कभर गर्न सक्छ। जस्तै चाहिँ 25 लाखको इन्सुरेन्स गर्नेले चाहिँ 50 लाख पायो भने 30 लाखको इन्सुरेन्स गर्नेले पनि कति पायो? 50 लाखकै चाहिँ इन्सुरेन्स इन्स्योर्ड अमाउन्ट एक्सिडेन्टल डेथ बेनिफिट चाहिँ पायो। म्याक्सिमम लिमिट चाहिँ 50 लाख हो। जस्तै चाहिँ 10 लाखको गर्दा 20 लाख भनेको 50 लाखभन्दा कम भयो नि त, लिमिटले कभर गर्यो। 20 लाख गर्दा 40 लाख भयो, 25 गर्दा 50 लाख भयो, 26 लाख गऱ्यो भने 52 लाख पाइएन, म्याक्सिमम 50 भयो भने 26 लाख गऱ्यो भने 50 लाख पाइयो। त्यो हिसाबले हामीले बुझ्नु पर्यो। अब पेमेन्ट अन म्याचुरिटी टाइम सकेपछि के हुन्छ त? एक्सिडेन्ट कसैको केही भएन भने चाहिँ हामीले सपोज 20 लाखको इन्सुरेन्स गरेको छ भने 20 लाख प्लस त्यसमा बोनस जोडेर आउँछ। त्यो भनेको अहिलेको रेट अनुसार नर्मल 15 वर्ष 21 वर्षसम्म 5 वर्षदेखि 21 वर्षसम्म इन्सुरेन्स गर्दा 6.5% का दरले बोनस प्रोभाइड गरिन्छ र त्यो भनेको झन्डै डबल हुन आउँछ। 20 लाख गर्दा 39 लाख समथिङ अमाउन्ट आउँछ भने 10 लाख गर्दा 19,75,000 रुपिस आइरहेको हुन्छ। त्यसरी नियरली चाहिँ डबल हुन्छ। इन्सुरेन्स गर्दैमा जति वर्ष गरे डबल हुन्छ भनेर कतिपय साथीहरूले भन्न सक्नुहुन्छ, त्यो गलत कुरा हो। इन्सुरेन्समा पैसा डबल हुने भनेको हाम्रो यो म्याचुरिटीको टाइम कति वर्षको लागि गरेको छ र बोनस रेट कुन कम्पनीले कति दिन्छ भन्ने कुरा हो। जुन कम्पनीले बढी बोनस रेट दिन्छ त्यो कम्पनीको मात्र डबल हुने सम्भावना एटलिस्ट 15 वर्ष गर्दा हुन्छ, नभए चाहिँ 5 वर्ष 10 वर्ष गर्दा पनि डबल हुन्छ भन्ने कुरामा यहाँ नलाग्नु होला। त्यसपछि पेमेन्ट अन डेथ। अब डेथ भएको अवस्थामा चाहिँ कसरी पेमेन्ट हुन्छ भन्दाखेरि अघि मैले भनिसकेँ, डेथ भएको अवस्थामा जुन चाहिँ साथी अलाइभ हुनुहुन्छ, श्रीमान अथवा श्रीमती मध्ये जो बाँच्नुहुन्छ, यदि एक्सिडेन्टल्ली डेथ भएको अवस्थामा चाहिँ जति इन्सुरेन्स गरेको छ त्यसको डबल पैसा तुरुन्तै पाउँछ फ्यामिलीले। मानौँ 20 लाखको इन्सुरेन्स गरेको छ भने 40 लाख रुपियाँ चाहिँ बाँच्ने स्पाउसमध्ये कुन चाहिँ जीवित हुनुहुन्छ उहाँले पाइहाल्नुहुन्छ। त्यसपछि प्रिमियम वेभ अफ हुन्छ र टाइम बितेपछि फेरि 20 लाख प्लस बोनस झन्डै फेरि 40 लाख रुपियाँ फेरि पाउनुहुन्छ भने जीवनको टु टाइम्स चाहिँ यसबाट चाहिँ इन्सुरेन्स चाहिँ पाउने हुन्छ। र नेचुरल डेथ भएको अवस्थामा 10 लाखको इन्सुरेन्स गरेको छ भने 10 लाख तुरुन्तै फ्यामिली जो बाँच्छ उसले पाउँछ र टाइम बितेपछि अर्को 10 लाख प्लस बोनस झन्डै 20 लाख रुपियाँ चाहिँ फेरि पाउँछ। भनेपछि जीवनमा 2 पटक चाहिँ यदि रिस्कलाई हेर्ने हो भने रिस्कको सन्दर्भमा चाहिँ यो जीवन बिमाले के अत्यन्त आवश्यक छ। यदि केही पनि भएन भने चाहिँ फेरि 10 लाख गरेर चाहिँ 19,75,000 त्यही अहिलेको बोनस रेट अनुसार चाहिँ लगभग डबल चाहिँ आउँछ। तर हामीले यसरी बुझ्नु भएन केही भएन भने त फाइदा रहन्छ भने बुझ्नु भएन। केही नहुनु भनेको झन् ठुलो फाइदा हो। आफ्नो परिवार बाँच्नु भनेको सबभन्दा ठुलो फाइदा हो। त्यसकारणले हामीले त होला कि भनेर मात्र गर्ने हो। होस् कसैको जीवनमा पनि विपत्ति नआओस्, श्रीमान श्रीमती एकदम लाइफ टिल द डेथसम्म सँगै बाँच्न सकियोस् भने भोलि हामीले 10 लाखको इन्सुरेन्स गर्दा 20 लाख त पाइयो अनि बुढेसकालको सहारा त भयो। र यदि केही भएको अवस्थामा पनि बच्चा बच्ची पढाउनु पर्ने जो बाँच्छ उसको लागि चाहिँ पनि सपोर्ट भयो भनेपछि दुवै अर्थमा चाहिँ यो इन्सुरेन्स चाहिँ एकदमै लाभदायक म देख्दछु। त्यही कुरा यहाँनिर एक्सप्लेन गरेको छु मैले। यदि चाहिँ हाम्रो इन केस अफ डेथ अफ बोथ द इन्स्योर्ड पार्टनर्स बिफोर म्याचुरिटी, तपाईँको क्वेसन हुन्छ दुवैजना मऱ्यो भने के गर्ने त, दुवैजनाको डेथ भयो भने के गर्ने त, दुवैजना चाहिँ एकदम प्यारालाइसिस भएर कामै गर्न नसक्ने अवस्था भयो भने के गर्ने भन्दाखेरि चाहिँ जो एक्सटेन्डल डेथ बेनिफिटबाट चाहिँ जो मान्छेले आय आर्जन गर्न सक्ने क्षमता गुमायो भने के गर्ने, त्यसको पनि विभिन्न प्रावधानहरू छ। अब यदि टाइम बित्नुभन्दा अगाडि दुवै पार्टनर्सहरूको डेथ भएको अवस्थामा जसको त्यहाँ नोमिनी जो इच्छाको व्यक्ति छ उसलाई चाहिँ पेमेन्ट चाहिँ गरिन्छ। यसरी पेमेन्ट गर्दाखेरि चाहिँ यो श्रीमान श्रीमती दुवै मरेको अवस्थामा चाहिँ वान टाइम पेमेन्ट मात्र हुन्छ। एक्सिडेन्टल भएको छ भने डबल पेमेन्ट हुन्छ, नोमिनीलाई कन्ट्र्याक्ट क्यान्सल हुन्छ भने नेचुरल डेथ भएको अवस्थामा सम एस्योर्ड प्लस कति वर्षसम्म प्रिमियम तिरेछ त्यति वर्षको बोनस हालेर बाँच्ने मान्छेलाई दिन्छ। भनेपछि श्रीमान श्रीमतीकै हिजो आज त कतिपय कार एक्सिडेन्टहरू, रोडमा धेरै किसिमका एक्सिडेन्टहरू, मानिसहरूको चाहिँ प्लेनमा क्र्यास भएर एक्सिडेन्टहरू, विभिन्न किसिमका एक्सिडेन्टहरू भएको हुनसक्छ। त्यस्तोमा यदि इनकेस मानिसलाई केही भयो भने श्रीमान श्रीमती दुवै डेथ भएको अवस्थामा नोमिनी जो छ त्यसलाई चाहिँ प्रोभाइड गरिन्छ। भनेपछि श्रीमान श्रीमती नरहेको अवस्थामा बच्चा बच्ची छन् भने बच्चा बच्ची नै प्रायः नोमिनीको रूपमा राखिने हुँदा चाहिँ उनीहरूले पनि आफ्नो लाइफलाई चाहिँ अगाडि बढाउन सक्छ।
एउटा एक्जाम्पल मैले लिएको छु यहाँ। जस्तै मैले एक्जाम्पल के लिएको छु, हस्बेन्डको एज 30 इयर्स छ, वाइफको एज 25 इयर्स छ भने यो एउटा एक्जाम्पल हो। यसको लागि चाहिँ आउने मात्र प्रिमियम हो है, सबैको लागि हुँदैन, फेरि एज अनुसार डिफ्रेन्स हुन्छ। त्यसको लागि यहाँहरूले मलाई कल गरेर सोध्न सक्नुहुनेछ। सम एस्योर्ड 10 लाख 10 लाखको इन्सुरेन्स गर्दाको एक्जाम्पल लिएको छु मैले। पोलिसी कति वर्षले? 15 वर्षलाई यदि हामीले इन्सुरेन्स गर्ने योजना बनायौँ, श्रीमानको 30 छ, वाइफको 25 छ भने 1 वर्षको हामीले 75,300 रुपियाँ चाहिँ एनुअल प्रिमियम तिर्नुपर्छ। एनुअल है, यो फेरि क्वार्टरली हाफ इयरली प्रिमियम फरक आउँछ अनि 15 वर्षसम्म यो तिर्नुपर्छ। यो चाहिँ एउटा एक्जाम्पल भयो। श्रीमानको उमेर 30, श्रीमतीको उमेर 25 हुँदा 10 लाखको इन्सुरेन्स गर्दा 15 वर्षसम्म 75,300 वार्षिक तिर्नुपर्ने हुन्छ। अब यसमा मैले विभिन्न कन्डिसनहरू तपाईँलाई यहाँ एक्जाम्पल सहित एउटा दिन्छु। यदि इफ अ हस्बेन्ड एन्ड वाइफ बोथ डाई आफ्टर 5 इयर्स अफ प्रिमियम देन वाट ह्यापन्स भनेपछि यदि 5 वर्षसम्म प्रिमियम तिरेर चाहिँ हस्बेन्ड एन्ड वाइफ दुवैजना मऱ्यो भने चाहिँ, सरी यो अलिकति ठाडो शब्द भयो सरी यसको लागि, दुवैजनाको यदि डेथ भएको अवस्थामा, उहाँको देहान्त भएको अवस्थामा चाहिँ के हुन्छ त भन्ने कुरा मैले एक्जाम्पल सहित दिएको छु। यहाँनिर चाहिँ मानौँ 5 इयर्ससम्म 10 लाखको इन्सुरेन्सलाई मैले एक्जाम्पल मानेको छु। 5 इयर्ससम्म हामीले कति इन्भेस्ट गऱ्यौँ? 5 × 75,300 भनेपछि 3,76,500 चाहिँ जसले इन्सुरेन्स गरेको छ उहाँहरूले चाहिँ यति बुझाउनुहुन्छ 5 वर्षसम्म होइन। 5 वर्षमा उहाँको लगानी यति भइसकेको छ भनेपछि श्रीमान अथवा श्रीमती दुवैजनाको डेथ भएको अवस्थामा चाहिँ नोमिनीले चाहिँ बाँच्ने मान्छेले कति पाउँछ भन्दाखेरि बोनस टिल 5 इयर्स एज पर प्रिभेलिङ बोनस रेट भनेको अहिलेको चाहिँ 6.5 होला, हुनसक्छ भविष्यमा गएर 7% 8% होला, त्यो अनुसार क्यालकुलेसन हुन्छ। र अहिलेको बोनस रेट 6.5% अनुसार 10 लाखको चाहिँ 6.5%ले 65,000 हुने भयो। 5 इयर्ससम्म हामीलाई आउने कति भयो? 3,25,000 बोनस आउने भयो। यति चाहिँ हामीले बोनस कमाइसकेका छौँ। अब श्रीमतीको डेथ भयो भने बच्चा बच्ची नोमिनीलाई दिनु पर्यो। नोमिनीले कति पाउँछ भन्दा सम एस्योर्ड 10 लाख गरेको छ भनेपछि त्यो बोनस जोडेर आउँछ। अब अपन नर्मल डेथ नोमिनी विल रिसिभ 10 लाख, त उसको सम एस्योर्ड भइ नै हाल्यो अनि उसले पाउने बोनस कति भयो? 3,25,000, 13,25,000 पाउँछ। यहाँहरूले यहाँ बुझाएको फेरि 3,70,000 76,500 कहाँ गयो भन्नु होला? त्यो हामीलाई प्रिमियम तिरेको, त्यो हामीलाई त्यो पैसा यही 10 लाखभित्र परिसकेको छ। त्यस कारणले 10 लाख आउने तरिका कसरी हुन्छ भन्दाखेरि यदि 10 वर्षसम्म बोनस तिरे भने 10 वर्षको बोनस प्लस 10 लाख जोडेर आउँछ। 3 वर्षको बोनस तिरेको भए, प्रिमियम तिरेको भए 3 वर्षको बोनस प्लस 10 लाख जोडेर आउँछ भनेपछि हामीले कति वर्षसम्म प्रिमियम तिरेका छौँ त्यति वर्षको बोनस प्लस सम एस्योर्ड जति लाख गरेका छौँ त्यो जोडेर आउँछ। सायद एकै किस्ता तिरेको भए पनि 75,300 तिरेर श्रीमान श्रीमती दुवैजनाको डेथ भएको अवस्थामा पनि हामीलाई 10 लाखको 6.5% बोनस कति हुन्छ? 65,000 भनेपछि एक किस्ता तिरेर पनि श्रीमान श्रीमतीको डेथ हुन्छ भने परिवारले पाउँछ 10,65,000। यहाँ चाहिँ एक्जाम्पल मैले 5 इयर्सको दिएको भएर 5 इयर्ससम्म कम्पनीको तर्फबाट हामीले यति बोनस कमाइसकेका छौँ। यो चाहिँ हाम्रो क्यालकुलेसन भइसकेको हुन्छ। जुन बेलामा घटना घट्छ त्यति बेलामा 10 लाख प्लस 3,25,000 जोडेर 13,25,000 भुक्तानी गरिन्छ, जसमा यो बोनस जुन कमाइ हुन्छ बोनस त्यसमा चाहिँ 5% अहिलेको रुल अनुसार चाहिँ 5% TDS ट्याक्स काटेर पेमेन्ट गरिन्छ भने 10 लाखमा ट्याक्स लाग्दैन, 3,25,000 को 5% काटेर जोडिन्छ भनेपछि 13 लाख, त्यसमा अब 12,95,000 को हाराहारीमा पैसा आउला। ठ्याक्कै मैले यहाँ क्यालकुलेट गरिनँ। अनि अपन एक्सिडेन्टल डेथ, यदि चाहिँ एक्सिडेन्टल डेथमा चाहिँ श्रीमान श्रीमतीको डेथ भएको हो भने चाहिँ यो चाहिँ माथिको नेचुरल डेथ भयो, नेचुरल डेथमा आउने 13,25,000। एक्सिडेन्टल डेथ भएको छ भने चाहिँ तिरेको त कति हो? 3,76,500 हो, तर पाउने कति फ्यामिलीले भन्दाखेरि एक्सिडेन्टलमा चाहिँ डबल पाइन्छ, जति गरेको छ 20 लाख त पाउने भयो। 20 लाख प्लस यो 3,25,000 पनि जोड्दा परिवारले कति पाउँछ? 23,25,000 पाउँछ, जबकि लगानी भएको छ जम्मा 3,76,500 भनेपछि थोरै लगानीबाट पनि आफ्नो परिवारको जीवन सुरक्षित र आफ्नो परिवारको चाहिँ फाइनेन्सियल प्रोटेक्सन हुने हुँदा चाहिँ परिवार बाँच्ने मान्छेले लाइफलाई अगाडि बढाउन हेल्प गर्छ भनेपछि यो चाहिँ श्रीमान श्रीमती दुवै डेथ भएको अवस्थामा नेचुरली डेथ हुँदाखेरि कसरी पैसा आउँदो रहेछ र एक्सिडेन्टली डेथ हुँदाखेरि कसरी आउँदो रहेछ भन्ने कुरा हो। अब अर्को केस हेरौँ हामी। इफ अ हस्बेन्ड अर वाइफ dies after 5 years of insurance in an accident, then what happens? श्रीमान अथवा श्रीमती मध्ये एक्सिडेन्टमा परेर डेथ भयो, जो कुनै एकजनाको, श्रीमानको पनि हुन सक्ला श्रीमतीको पनि हुन सक्ला, त्यस्तो एक्जाम्पल लिउँ, त्यस्तो नहोस् कसैको पनि। त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि अघि एक्जाम्पल लिँदा हामीले कम्पेन्सेसन टु बी प्रोभाइडेड आफ्टर 5 years टु द लिभिङ वान भनेको चाहिँ कति हो? 20 लाख रुपियाँ भयो। यदि एक्सिडेन्टमा परेर श्रीमान अथवा श्रीमती कसैको डेथ हुन्छ भने जति इन्सुरेन्स गरेको छ त्यसको डबल तुरुन्तै पेमेन्ट हुन्छ। मतलब 10 लाखको गरेका छन् 20 लाख, 20 लाख गरेर 40 लाख, यसरी 50 लाख एक्सिडेन्टल डेथ बेनिफिट नबढ्ने गरी चाहिँ प्रोभाइड गरिन्छ। त्यस कारणले यो 20 लाख रुपियाँ चाहिँ यहाँनिर तुरुन्तै बाँच्ने स्पाउसमध्ये कुनै एकजनाले पाउँछ।
त्यसपछि प्रिमियम तिर्नु पर्दैन, नो निड टु पे प्रिमियम देन आफ्टर टिल द म्याचुरिटी अफ पोलिसी। भने 5 वर्ष तिर्सेका छ, अझै त्यो इन्सुरेन्स परिपक्व हुन म्याचुर हुनलाई कति टाइम लाग्छ? 10 वर्ष लाग्छ। 10 वर्षमा कुनै प्रिमियम तिर्नु पर्दैन र त्यसपछि प्रिमियम नतिरे पनि फेरि इन्सुरेन्स भइरहेको हुन्छ र फेरि म्याचुरिटी पछि बाँच्ने मान्छेले कति पाउँछ? अगेन आफ्टर म्याचुरिटी, द्याट इज आफ्टर 15 years द लिभिङ वान विल गेट अगेन सम एस्योर्ड प्लस बोनस। भनेको त्यो भने कति हुन्छ भने सम एस्योर्ड भनेको 10 लाख भयो, बोनस भनेको चाहिँ 15 वर्षसम्म 9,75,000 आउँछ। फेरि कति पाउने भयो? 19,75,000 पाउने भयो। भनेपछि यदि श्रीमान श्रीमती मध्ये जो कोहीलाई एक्सिडेन्टमा परेर डेथ भएको अवस्थामा, भवितव्य परेको अवस्थामा चाहिँ बाँच्ने मानिसले आफ्नो परिवार गुमाएको पीडा त छँदैछ, तर भविष्यमा अगाडि बढ्नको लागि त पैसाकै आवश्यकता पर्छ, फाइनेन्सकै आवश्यकता पर्छ। त्यसलाई चाहिँ यसले राम्रोसँग कभर गर्ने हुनाले यो पोलिसीले राम्रो रूपमा लिन सकिन्छ। मतलब दुईचोटि यसले चाहिँ पे चाहिँ गर्छ। त्यसपछि अर्को एउटा कन्डिसन हेरौँ, इफ अ हस्बेन्ड अर वाइफ डाइज नर्मल्ली भनेको नेचुरल डेथमा आफ्टर 5 years अफ इन्सुरेन्स देन वाट ह्यापेन्स। यदि नर्मल डेथ भएको अवस्थामा के हुन्छ भन्दाखेरि नर्मल डेथ भएको अवस्थामा डबल आउँदैन, फरक त्यति मात्र हो। कम्पेन्सेसन टु बी प्रोभाइडेड आफ्टर 5 years टु द लिभिङ वान। जो बाँच्छ त्यसलाई 10 लाख मात्र दिइन्छ। अघि एक्सिडेन्टमा चाहिँ 20 लाख आउँथ्यो भने अहिले चाहिँ 10 लाख तुरुन्तै पायो। 5 वर्षको पछि कसैको एकजनाको डेथ हुन्छ भने बाँच्नेले 10 लाख तुरुन्तै पायो अनि प्रिमियम तिर्नु पर्दैन यसमा पनि। फेरि टाइम बितेपछि बोनस प्लस सम एस्योर्ड भनेको 10 लाख प्लस 9,75,000ले 19,75,000 पायो। भनेपछि यसमा पनि नेचुरल डेथ हुँदा पनि 2 times पायो। फरक के हो? एक्सिडेन्टमा यो डबल हुन्छ भने नेचुरलमा चाहिँ यो सिङ्गल हुन्छ। नेचुरल भनेको चाहिँ रोग व्याधि लागेर जुनसुकै रोग लागेर डेथ भएको अवस्थामा हैन, त्यस्तो अवस्थामा दिने हो। एक्सिडेन्ट भनेको चाहिँ अब भवितव्य पर्ने हैन, बुझिहाल्नुहुन्छ एक्सिडेन्टको मिनिङ। अब तपाईँहरूको यति हेरिसकेपछि तपाईँहरूले के विचार गर्नुभयो त? कति पैसा जान्छ यसबाट? फ्युचरमा हामीलाई के फाइदा हुँदो रहेछ भन्ने कुराहरू कपलहरूले विचार गर्न सक्नुहुन्छ। यसमा मैले साधारणतया के एउटा तपाईँहरूलाई क्लियर हुनको लागि एउटा के बनाइदिएको छु भन्दाखेरि कति तपाईँको इन्भेस्टमेन्ट हुन्छ, रिटर्न कति हुन्छ विथ रिस्क कभरेज। रिस्क कभरेजलाई पनि हेर्नु पऱ्यो नि त। यस्तो यति पैसा तिरे पनि केही भयो भने त लाइफ त बाँच्नेको राम्रोसँग अगाडि बढ्दो रहेछ नि त भनेर बुझ्दाखेरि चाहिँ तपाईँको जहिले पनि इन्भेस्टमेन्टको तुलनामा रिटर्न जहिले पनि हाई पाउनुहुन्छ। तपाईँको टोटल इन्भेस्टमेन्ट अघि मैले 75,300 मतलब 10 लाखको इन्सुरेन्सलाई जेनरली एक्जाम्पल लिइरहेको छु। 75,300 × 15 तिर्दाखेरि अघिको 30 वर्षको श्रीमान र 25 वर्षको श्रीमतीलाई 11,29,500 तिर्नुपर्छ। हेर्नुहोस् तपाईँको इन्भेस्टमेन्ट चाहिँ यति हुन्छ। 10 लाखको इन्सुरेन्स गरेर 10 लाख मात्र तिर्ने भन्ने चाहिँ होइन। फेरि 10 लाखको इन्सुरेन्स गर्दा जहिले पनि इन्सुरेन्स कम्पनीले एज अनुसार चाहिँ रिस्क पनि लिएको हुन्छ। त्यो रिस्क 1,29,500 चाहिँ हाम्रो रिस्क बाबत हामीले तिरेको पैसा हो। तपाईँको टोटल इन्भेस्टमेन्ट 11,29,500 हुन्छ। तर यो एज अनुसार हुन्छ। जस्तै 40 वर्षको मान्छे गऱ्यो भने यो 11,29,000 भन्दा माथि जान सक्छ। 11,50,000 पनि 55,000 हुनसक्छ। त्यसैले एज जति बढी भयो त्यति नै यो हाम्रो प्रिमियम अमाउन्ट पनि बढ्ने हुँदा हामीले जति सक्दो चाँडो एजमा इन्सुरेन्स गर्नु राम्रो मानिन्छ। यो हाम्रो इन्भेस्टमेन्ट चाहिँ हुँदो रहेछ। इफ नथिङ ह्यापन्स यो रिटर्न, केही पनि भएन, श्रीमान श्रीमती दुवै बाँचेको अवस्थामा धेरै राम्रो नि हैन। त्यसरी बाँचेको अवस्थामा टोटल हामीले अहिलेको बोनस रेट अनुसार चाहिँ 15 वर्षपछि पाउने। यो 15 वर्षको मात्र केस। यदि हामीले 21 वर्ष गर्छौँ भने त 7.2% बोनस रेट हुन्छ। अझै बढी हामीले चाहिँ पाउँछौँ। यो लगभग 24 लाख समथिङ पाउँछौँ। यो त 15 वर्षको एक्जाम्पल दिएको मैले। 19,75,000 पाउँछ। यदि चाहिँ तपाईँको कपल डाइज इन एन एक्सिडेन्ट, कुनै एउटा कपल्स मध्ये कुनै एकजनाको एक्सिडेन्टमा मऱ्यो भने चाहिँ टोटल चाहिँ कति पाउने हुन्छ? 39,75,000 रुपियाँ टोटलमा चाहिँ पाउँछ। 10 लाखको इन्सुरेन्स गर्दा दुईचोटि पेमेन्ट गर्दा चाहिँ 15 वर्षभित्रमा चाहिँ 39,75,000 चाहिँ बाँच्ने मान्छेले पाउँछ। यदि कपल डाइज वान अफ द कपल्स भनेको कपलमध्ये कुनै एकजना नेचुरल डेथमा मऱ्यो भने चाहिँ टोटल दुईचोटि गरेर 29,75,000 पाउँछ हैन। यो चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। र यतिन्जेलसम्म मेरो भिडियो हेरिनु भएको यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। र फर्दर केही जिज्ञासा तपाईँहरूलाई इन्सुरेन्सको प्रडक्टबारे बुझ्नु पऱ्यो डिटेलमा, कुनै अब हामीसँग धेरै प्रडक्टहरू पनि छ, त्यसको लागि तपाईँहरू सबैलाई म एकदम स्वागत गर्न चाहन्छु। तपाईँहरूले मलाई भाइबर इमोमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जुन मैले यहाँ डिस्क्रिप्सनमा मेरो यहाँनिर अहिले भर्खरै राखिदिएको छु तलपट्टि। र यसमा चाहिँ मलाई तपाईँले, मेरो नाम पुरुषोत्तम थापा हो, म अहिले एजेन्सी म्यानेजरको रूपमा कार्यरत छु र नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड भइनेले हाम्रो धेरै ठाउँमा शाखा छ, देशभरि नै व्यापक रूपमा शाखा छ र सबभन्दा लिडिङ इन्सुरेन्स कम्पनीको रूपमा पनि यो अहिलेसम्मलाई चाहिँ नेपाल लाइफ इन्सुरेन्स हामी लिन सक्छौँ र एकदम हामी विश्वस्त छौँ कि भविष्यमा पनि यस्तै नै हुनेछ। र तपाईँले मलाई चाहिँ इमेल मार्फत पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र मेरो वाट्सएप इमो भाइबर नम्बर रहेको छ 9813170983। यो मार्फत पनि कन्ट्याक्ट गरेर इन्फर्मेसन लिन सक्नुहुनेछ। यहाँहरूले मलाई भाइबर नम्बर पठाइदिनु भयो भने म आफै यहाँहरूलाई कन्ट्याक्ट गर्नेछु। र मेरो जिएसएम रहेको छ 9865538068। यो नम्बरबाट पनि यहाँहरूले मसँग जानकारी लिन सक्नुहुनेछ। मलाई मेसेज
पठाउनु सक्नुहुनेछ। भाइबर इमोमा नम्बर दिएर इन्सुरेन्स बारेमा बुझ्न चाहन्छु भन्नुभयो भने म यहाँहरूलाई म आफै नै कल ब्याक गर्नेछु। आशा छ यहाँहरूले जीवनसाथी बिमालाई मन पराइदिनुहुनेछ र फ्युचरलाई सेक्योर गर्नको लागि यसमा आबद्ध हुनुहुनेछ। यतिन्जेलसम्म हेर्नुभएको यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। मेरो अकाउन्टिङसँग रिलेटेड भिडियोजहरू पनि आउँछ, सेयर मार्केटसँग रिलेटेड भिडियो पनि मैले अपलोड गर्ने प्लान गरिरहेको छु। र मेरो जेनरली म अकाउन्ट सब्जेक्ट टिचिङ पनि गरिरहेको हुनाले चाहिँ मेरो चाहिँ 10 क्लासदेखि ब्याचलर लेभलसम्मका विभिन्न अकाउन्टका टपिकहरूमा मैले भिडियो बनाउँदै हाल्ने प्लान गरिरहेको छु। अहिलेसम्म मैले मेरो लगभग 35-36 वटा भिडियोजहरू पनि अपलोड गरिसकेको छु आफ्ना बच्चाहरूलाई, आफ्ना साथीहरूलाई। यदि तपाईँहरूलाई पनि यो आवश्यक छ भने यो हेर्न सक्नुहुनेछ। र नयाँ नयाँ भिडियोज हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरी मलाई सपोर्ट गरिदिनु हुनको लागि पनि म धेरै धेरै अनुरोध गर्न चाहन्छु।